ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवे वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसान् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनामुजे वसतो मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ 29 अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ पछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनहरूले पाएर हातमा लिए। यस्तो अपूर्व रोटी कसले बनाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन। उनलाई नखाई एक्लै कसरी खाऊँ? उनको खबर गरौँ अनि 2-2 रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्नानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाऊँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो। अब घर गई 2-2 रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र समुद्रको दोभानमा स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनको भेट भयो। अनि नागिनले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी पाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाऊँ? 2-2 बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीका 2 रोटी दिइन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाऊँ? 2-2 रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आए। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीका 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको भौलिकै दिनमा इच्छा सिद्ध होस्, लक्ष्मी प्राप्त हुन् र शत्रु नाश हुन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु जसले यी रोटीहरू बगायो। त्यसलाई नवग्रहले पीडा नगरून्, राज्यलक्ष्मी त्यसका वंशमा रहुन्। फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नागनागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याकन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, म वरुणपुरमा अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरे भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज र हाम्रो देशका राजा भएका छन्, यो कुरा के खसो हो? राजालाई भन्नुपर्दछ भनेर सल्लाह गरे। नवराज राजा कहाँ गई हे महाराज भनी चन्द्रावतीले भनेको सारा कुरा सुनाए। ती साली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यदि लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोको, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई
बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा गएर बसिरहेकी रहेछे। एक्लै लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्। छिट्टै पठाउन्, म पनि परसम्म लिन आउला। हात्ती, घोडा, रथ, पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पूजा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्र आभूषण ल्याएको छ, पहिरेर छिट्टै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट हवस् भनेर हिजो व्रत गरेँ, आज भेट हुन लाग्यो। हे परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्राह्मणले 14 भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगदेश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पालकीका बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हत्तपत्त गरेर कसैको पाकिसकेको भात छाडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न र पहिले दगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती पतिगृह गमनं नाम 29 अध्याय। ओं हरये नमः। ओम उपनयतु मङ्गलं व सकलजगन्मङ्गलाय श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा। निर्धना साधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिवैर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयेतत्। करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।